हेलो साथीहरु नमस्कार स्वागत छ सबैलाई लोकसेवा अफ युट्युब च्यानलमा साथीहरु म तपाईहरुको माझमा आज फेरि पनि नेपाल आर्मी सैन्य पदमा सोधिने समीकरणका केही महत्त्वपूर्ण प्रश्न उत्तरहरु लिएर आएको छु किनभने धेरै जनाले कमेन्ट गर्नु भएको थियो समीकरणको भिडियो पनि चाहियो भनेर अनि साथीहरु मैले चाहिँ अस्तिको जुन एउटा हिसाब दिएको थिए पर्सेन्टेजबाट प्रतिशतबाट तपाईहरुले चाहिँ कतिले आन्सर मिलाइसक्नु भएको छ र नमिलाएको साथीहरुको लागि चाहिँ मैले आज गरेर देखाउने छु र तपाईहरुले चाहिँ पुरा हेर्नु होला है त हामी पहिला चाहिँ हिजोको प्रश्न भनेर मैले लेखेको छु हिजोको प्रश्न चाहिँ के थियो हाम्रो हिजो भन्दा पनि अब 2 दिन भइसकेको छ हैन हामीले त्यो भिडियो हालेको पनि 2 दिन भइसकेको थियो भिडियो अब रेगुलर ल्याउँछु भनेको तर समय नभए कारणले बनाउन सकिएन तै पनि अब मैले एक दिनको ग्यापमै भए पनि बनाइरहेको छु त्यसैले भिडियोलाई चाहिँ पुरा हेर्नु होला है त को घर नम्बरको प्रश्नमा के थियो 44%लाई के गरेर भिन्नमा बदल्नुस् भनेको थियो भिन्न भनेको के हामीले डिवाइडमा लेख्छ भने हर र अंश छुट्याएर लेख्नु के हो त भिन्न हो हामीलाई थाहा छ यसलाई हामीले कसरी गर्न सक्थिम भन्दाखेरिमा 44% प्रतिशतले हटाउँदा के गर्छौ हामीले अपन 100 गर्छौ हैन त्यसपछि अब 100 ल्याएर 44 ले काट्नुपर्ने हुन्छ हामीले सुरुमा जहिले पनि 2 ले काट्यो यदि सिधै काट्न आउँछ भने चाहिँ ठीकै छ हैन ठूलो नम्बरले आउँछ भने हैन भन्छ 2-2 ले काट्दै जानु होला है त के हुन्छ सुरुमा चाहिँ 22 दुना के हुन्छ 44 हुन्छ 50 दुना के हुन्छ 100 हुन्छ अब फेरि 2 ले काट्ने कति हुन्छ 11 दुना कति हुन्छ 22 हुन्छ 25 दुना के हुन्छ 50 हुन्छ अब 25 ल्याएर 11 ले काट्छ सेम नम्बरले काट्दैन है त त्यसैले यसको आन्सर के हुन्छ त 11 बाइ कति हुन्छ 25 यसको के हुन्छ हाम्रो आन्सर हुन्छ त भिन्नमा लेख्दा हामीले यति लेख्न सक्छौ है त एकजना साथीले हाम्रो के गर्नुभएको छ भनेपछि 44 यसलाई चाहिँ यसरी गर्नुभएको छ है त एकजना साथीले चाहिँ 0.44 भनेर चाहिँ यसरी लेख्नुभएको छ यो पनि हुन्छ एन्सर हुन चाहिँ तर यसलाई चाहिँ के हो त भिन्नमा चाहिँ यो एन्सर चाहिँ हुँदैन है त यो केमा हुन्छ हाम्रो डेसिमल अथवा के हो त हाम्रो दशमलवमा चाहिँ के हो त यो एन्सर हुन्छ तर के हो त भिन्नमा चाहिँ यो एन्सर हुन्छ दशमलवमा चाहिँ के हुन्छ यो एन्सर हुन्छ है त पोइन्टवाला एन्सर चाहिँ दशमलवमा हुन्छ यो चाहिँ के हुन्छ भिन्नमा हुन्छ थाहा पाउने है साथीहरु त्यस्तै प्रश्न नम्बर 1 को घमा थियो 2/5 भिन्नलाई के गरेर प्रतिशतमा बदल्नुस् भनेको थियो यसले हामीले यसरी गर्न सक्थिम 2/5 मल्टिप्लाई कति 100% 100% हुन्छ हैन त्यसपछि सो त्यो 20 पञ्चे के हुन्छ 100 गर्न सक्छम है त 20 पञ्चे 100 गर्न सक्छम है 20 पञ्चे 100 गर्ने त्यसपछि के हुन्छ त बचेको चाहिँ हामीले 2 दुना 4 0 यता आयो अनि के हुन्छ प्रतिशतको प्रतिशत हैन प्रतिशत हामीले लेख्नु पर्ने हुन्छ प्रतिशतमा चेन्ज गरिरहेको छम है त 2/5 100% गरिम हामीले त्यसपछि 20 पञ्चे 100 20 ले के हो त 5 चोटीमा काट्यो अनि 20 दुना 40 प्रतिशत हामीले के हो त आन्सर भएको छ प्रतिशतबाट मैले तपाईहरुलाई गर्न दिएको हिसाब चाहिँ यही नै रहेको थियो साथीहरु अनि तपाईहरुले कति जना चाहिँ गर्नुभयो कतिले गर्नुभएन नगरेका साथीहरुको लागि चाहिँ मैले गरेर देखाइदिसकेको छु हैन बुझ्नु भयो होला अहिले चाहिँ यदि तपाईहरुलाई प्रतिशत सम्बन्धी अरु हिसाबहरु जान्ने जिज्ञासा लागिरहेको छ भने चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त साथीहरु अब चाहिँ हामी आजको मेन टपिक समीकरण जुन धेरै साथीहरुको माग थियो है त धेरै जनाले समीकरणको हिसाब चाहियो भनिरहनु भएको थियो र कति जनाले चाहिँ एक्स को भ्यालु वाला हिसाब चाहियो भनिरहनु भएको थियो सबै मैले हिसाब लिएर आएको छु साथीहरु भिडियोलाई ध्यान दिएर पुरा हेर्नु होला र भिडियोलाई स्किप नगर्नु होला भिडियोलाई लाइक गर्न एउटा कमेन्ट गर्न नबिर्सनु होला है त आउनुस् अब आजको टपिकलाई अगाडि बढाम यसमा भनेको छ x + 6 = 15 अब यसलाई हामीले कसरी गर्न सक्छम त यसलाई सजिलो गर्ने तरिका के छ भन्दाखेरिमा सुरुमा चाहिँ हामीले x लेखम हैन = 15 के छ 15 भो प्लस छ यहाँ 6 लाई के गर्नु पर्छ नम्बरलाई हामीले जहिले पनि एक ठाउँमा राख्ने है त्यो बुझ्ने है त नम्बरलाई एक ठाउँ राख्ने अब यो नम्बर यता फालिम हामीले = भन्दा यता ल्याउँदा के हुन्छ हाम्रो प्लस छ भने के हुन्छ माइनस 6 अब के हुन्छ x = कति हुने भयो त 15 मा 6 घटाउँदा कति हुन्छ 9 हुन्छ है त 15 मा 6 घटाउँदा 9 हुने भयो हाम्रो आन्सर कति हुनुभयो त x को भ्यालु कति आयो हाम्रो 9 आएको छ है त साथीहरु एकदम इजी छ है त क्वेशन तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ समीकरण भनेको के हो त इक्वल्स टु वाला हिसाबले हामी समीकरण भन्छौ सिम्पल रूपमा बीचमा इक्वल्स टु छ भने समीकरण थाहा पाउने है त र कुनै एबीसी अथवा एक्स वाई जेड को भ्यालु निकाल्नु छ र बीचमा इक्वल्स टु छ भने के हो त समीकरण वाला हिसाब हो अब ख नम्बरमा भनेको छ ख नम्बरमा के भन्छ त ख नम्बरमा वाई इक्वल्स टु 7+2 मैले सिधै गरिदिइहालेँ मैले के बुझाउनु पर्छ भन्ने मलाई लाग्दैन यसमा चाहिँ होइन यो त सजिलो छ जुन यो अघि पनि हामीले भनिसक्यो यो नम्बर जुन छ नम्बरलाई एक ठाउँ राख्नुपर्छ अब इक्वल्स टु भन्दा अगाडि के छ माइनसमा छ होइन -2 छ
अब माइनस टूलाई के गर्छौँ हामी इक्वल टू भन्दा यता ल्याउँदाखेरि के गर्छौँ हामी प्लस टू बनाउँछौँ है त वाई इक्वल टू के छ त सेभेन प्लस कति हुने भयो टू हुने भयो अब वाई इक्वल टू सेभेन प्लस टू कति हुन्छ सेभेन एट नाइन यसको एन्सर के हुँदैछ त वाई इक्वल टू के हुन्छ नाइन हुँदो रहेछ बुझ्नुभयो है त साथीहरूले आशा गर्छु साथीहरूले बुझिरहनु भएको छ होला हिसाब एकदमै सजिलो छ है त साथीहरू नेपाल आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरी बल जेसमा पनि स्पोर्ट्स लाइनमा होस् चाहे लोकसेवा सम्बन्धी कुनै पनि इक्जाममा तयारी गराउनु भएको छ भने चाहिँ तपाईँले लोकसेवा अफ युट्युब च्यानलमा जोडिनु होला है त साथीहरू त्यस्तै अब अलि फरक क्वेसन चाहिँ यहाँ छ है त प्रश्न नम्बर गमा अलि फरक छ यो क्वेसन चाहिँ ध्यान दिएर हेर्नु होला है त यसमा भनिएको छ 10x minus 5 equals to 35 यो चाहिँ अलि इम्पोर्टेन्ट छ अलि फरक छ हेर्नुहोस् है त साथीहरू अब यसमा के छ भन्दाखेरिमा चाहिँ 10x इक्वल्स टु सेम तरिकाले हामी गर्छौँ पहिला चाहिँ 35 नम्बर के छ त एक साइडमा राख्नुपर्ने हुन्छ हामीले प्लस कति हुने भयो 5 हुने भयो होइन अब 10x इक्वल्स टु कति हुन्छ 35 प्लस 5 कति हुन्छ हाम्रो 40 थाहा छ नि होइन 35 प्लस 5 कति हुने भयो 40 हुने भयो अब पालो के छ अब त यहाँ पनि 10 छ होइन अब यो 10लाई के गर्ने त अब थाहा भने जहिले पनि अल्फाबेटमा यदि नम्बर जोडिएको छ भने त्यसलाई के गर्ने डिभाइडमा लग्ने इक्वल्स टुबाट यता ल्याउँदा है त एक्स इक्वल्स टु कति हुन्छ 40 डिभाइड कति हुनुभयो 10 हुने भयो है त थाहा पाउनुहोस् है एक्स इक्वल्स टु 40 यो 10 यता आयो डिभाइडमा 40 भागा कति हुनुभयो 10 हुने भयो अब यसको एक्सको भ्यालु कति आउँछ त 10 फोजा कति हुन्छ 40 यसको एन्सर कति आएको छ 4 आयो एक्स इक्वल्स टु कति आयो 4 आयो 10 फोजा 40 सजिलै हाम्रो एन्सर आएको छ है त साथीहरू बुझिरहनु भएको छ होला यदि बुझ्नुभएको छैन भने पनि भिडियोलाई रिपिट गरेर हेरेर बुझ्नु होला है त एकदम सजिलो छ यस्तै अब प्रश्न नम्बर घमा हेर्नेछौँ प्रश्न नम्बर घमा हेर्नुहोस् है त ध्यान दिएर हेर्नु होला प्रश्न नम्बर घलाई 22z + 8 इक्वल्स टु 86 हेर्नुहोस् है 22z + 8 = 86 है त यो पनि हामीले सजिलै गर्न सक्छौँ यो त सेम माथिको यो जसरी गऱ्यौँ हामीले यसलाई पनि सेम त्यसरी नै गर्ने हो थाहा पाउनुहोस् है यदि तपाईँहरूले मैले भनेका कुरा मात्रै पनि पढ्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई पास हुनबाट चाहिँ कसैले पनि ढोड्न सक्दैन है त त्यसैले ध्यान दिएर हेर्नुहोस् ध्यान दिएर पढ्नुहोस् र भिडियोलाई स्किप नगर्नुहोस् अनि तपाईँहरूले भिडियोलाई लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् सक्दो सेयर गर्नुहोस् होइन यसरी नै अगाडि बढौँ है त अब हामीले यसलाई कसरी गर्न सक्छौँ होला त सुरुमा चाहिँ लेखौँ के गरौँ 22z इक्वल्स टु के हुने भयो त 86 - 8 हुने भयो सजिलै लेख्न सकिन्छ है थाहा पाउनु होला 22z इक्वल्स टु कति हुने भयो त 86 - 8 अब कति हुन्छ त 86 - 8 गर्दाखेरि 16मा हामीले सजिलै घटाउने है त पहिला सुरुमा 6 - 8 घटाउने कोसिस गरौँ हुँदैन होइन 16 हुने भयो 16 - 8 घट्नु कति हुन्छ 8 × 2 = 16 8 बज्ने भयो अब यहाँ कति छ त 7 बजेको छ कति हुने भयो त 78 बज्ने भयो है त 86 - 8 घटाउँदा कति हुन्छ 78 हुने भयो अब जेड इक्वल्स टु सेम तरिकामा 78 डिभाइड कति हुने भयो 22 78 डिभाइड कति हुने भयो 22 अब जेड इक्वल्स टु कति आउँछ हाम्रो एन्सर यदि हामीले यसरी गर्न सकिँदैन भने के गर्ने हामीले डिभाइड गर्नु होला त साइडमा कति छ हाम्रो 78 22 यहाँ कति हुन्छ हाम्रो 66 यहाँ कति बचेको छ 12 है त 78 - 66 घटाउँदा कति हुनुभयो 12 हुने भयो अब यो 12 के हो त हाम्रो रिमाइन्डर बचेको आयो कति छ हाम्रो 3 हो 3 छ होइन त्यसो भए 3 अब 12लाई पनि हामीले डिभाइड के गर्नुपर्छ हामीले 2 गर्नुपर्ने भयो कति छ हाम्रो 6 हुने भयो त्यो चाहिँ डिभाइड गरेको छौँ त्यसैले 3.6 के हुने भयो त जेडको भ्यालु आएको छ है त थाहा पाउनुहोस् है तपाईँहरूले सकभर तपाईँहरूले यस्तो यो पोइन्टमा आउने हिसाब चाहिँ आउँदैन इक्जाममा चाहिँ होइन तर पनि तपाईँहरूले चाहिँ यस्तरी गर्न सक्नुपर्छ भने चाहिँ मैले भनिदिएको छु है त तर पोइन्टमा चाहिँ तपाईँहरूले इक्जाममा चाहिँ सायदै नआउला है त यदि तपाईँहरूले इनकेस आइदियो भने पनि तपाईँहरूले गर्न चाहिँ सक्नुहुन्छ है त यसरी डिभाइड गरेर साइडबाट निकाल्नु होला अनि यहाँ चाहिँ एन्सर लेख्नु होला यसरी नै गर्नु है त यसरी नै गर्नु होला है त ओके अब चाहिँ हाम्रो आजको अन्तिम प्रश्न हेरौँ है त कसरी गर्ने भनेर
साथीहरू यो प्रश्न चाहिँ तपाईँहरूको लागि रहेको छ 8R प्लस 4 इक्वल्स टू 4R यो चाहिँ समीकरणबाट तपाईँहरूलाई यो हिसाब चाहिँ तपाईँहरूको लागि रहेको छ तपाईँहरूले भिडियोलाई पज गर्नुहोस् र एकछिन कपी कलम प्र्याक्टिस गरेर हुन्छ या मुखले निकाल्नुहुन्छ भने पनि ठिक छ होइन चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यदि आयो भने चाहिँ एन्सर लेख्नुहोस् होइन आएन भने पनि आएन भनेर चाहिँ कमेन्ट गर्नुहोला है त किनभने तपाईँहरूले आएन भनेपछि मात्रै मैले के गर्छु त सोल्युसन गरेर तपाईँहरूको अगाडि भिडियो ल्याउनेछु है त त्यसैले यो हिसाबको चाहिँ आयो भने एन्सर लेख्नु होला आएन भने पनि आएन भनेर चाहिँ लेख्नु होला र साथीहरू सबैले एउटा के इन्फर्म गर्न चाह्यो भने हाम्रो यस लोकसेवा अफेयरका भ्युवर्सहरू जति हुनुहुन्छ दर्शकहरू सबैजनाले के गर्नुहुन्छ भन्दाखेरिमा चाहिँ भिडियो चाहिँ हेर्नुहुन्छ भिडियोलाई लाइक पनि गर्नुहुन्न र कमेन्ट पनि गर्नुहुन्न अनि मेन कुरा चाहिँ सब्सक्राइब पनि गर्नुहुन्न क्या तपाईँहरूले चाहिँ हाम्रो जति भ्युवर्सहरू हुनुहुन्छ त्यसको 60% चाहिँ के गर्छ त सब्सक्राइब नगरेर नै हेरिरहनु भएको हुन्छ त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेपछि के हुन्छ त हामीलाई पनि मोटिभेट हुन्छ भिडियो बनाऊ भन्ने हुन्छ किनभने हाम्रो पनि के हुन्छ धेरैजना साथीहरू जोडिनु भएको छ उहाँहरूलाई पनि सहयोग गरौँ भन्ने हुन्छ होइन तपाईँहरूले भिडियो मात्र हेर्नुहुन्छ च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्न भिडियोलाई लाइक पनि गर्नुहुन्न कमेन्ट पनि गर्नुहुन्न भने त्यो हाम्रो लागि चाहिँ अलिक नराम्रो हुन जान्छ कि त्यसैले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् होइन भिडियोलाई चाहिँ लाइक गर्नु सक्दो सेयर पनि गरिदिनुहोस् होइन अनि कमेन्ट बक्समा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला र साथीहरू भिडियो चाहिँ आजको लागि यति नै रहेको थियो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला बाँकी चाहिँ फेरि नयाँ भिडियोमा भेट्नेछौँ धन्यवाद जय नेपाल